राणाहरू शक्तिका लागि आपसमा सङ्घर्षरत थिए भने जनताहरू उनीहरूको हुकुमी शासनबाट मुक्त हुन खोजिरहेका थिए। त्यस्तै राजा पनि लामो समयदेखि शक्तिहीन भई दरबारभित्रको तुलनाबाट स्वतन्त्र हुने दाउमा थिए भने उता भारत राणाहरूको शक्तिलाई सक्दो बदनाम गराई आफू अनुकूल हुने पात्रहरूलाई शासन सत्तामा पुर्याई नेपाल निल्ने दाउमा थियो। यी सबै खेलहरूबीच प्रजातन्त्र नामको अस्त्रले नेपालको नयाँ गोरेटोको प्रादुर्भाव गर्यो, जसको हर्ताकर्ता नेपाली काङ्ग्रेस थियो। विक्रम सम्वत 1903 असोज 2 गते राति दरबारभित्रको षड्यन्त्र र कमजोर राजनीतिको फाइदा उठाउँदै जङ्गबहादुर र उनका भाइहरूले सबै विरोधीहरूलाई सखाप पारे, जुन कोत पर्वका नामले इतिहासमा परिचित छ। जङ्गबहादुरले राजालाई पच्युत गरी आफै राजा भने भएनन् र श्री 5 राजा रानी भन्दा मुनि प्रधानमन्त्री र प्रधान सेनापति भन्दा माथि श्री 3 पदको रचना गरी अनेक कूटनीति र राजनीति गरी आफूलाई श्री 3 पदमा विराजमान गराए र यसरी नेपालमा श्री 3 अर्थात् राणाहरूको शासन आरम्भ भयो। जङ्गबहादुर राणा दक्षिण भारतका राजा रजौटालाई अधीनमा लिई साम्राज्य खडा गरेका अङ्ग्रेजहरूसँग प्रभावित थिए। 12औं शताब्दीमा मुसलमानहरूले भारतमा प्रवेश गरी शासन गर्न सुरु गरेका थिए भने 15औं शताब्दीपछि युरोपियन अङ्ग्रेजहरू व्यापार गर्न भनी दक्षिण भारतमा प्रवेश गरेका थिए। तत्कालीन समाज वर्णाश्रम शासन व्यवस्था अनुसार सञ्चालित थियो, जुन प्राचीन कालदेखि चल्दै आइरहेको थियो। युरोपियनहरूको प्रवेशपछि उनीहरूले त्यहाँ व्यापार सँगसँगै युरोपियन भाषा, धर्म, संस्कृति, उनीहरूको शिक्षा पद्धति र नीति नियमको पनि प्रचार प्रसार सुरु गरे। त्यस्तै वर्णाश्रम व्यवस्थाका कमी कमजोरी केलाई तिनै कमजोरीबाट फाइदा उठाउँदै समाजमा आफ्नो प्रभाव बढाई राज्यहरू हडप्न सुरु गरेका थिए र भारतका अधिकांश राज्यहरू बिस्तारै अङ्ग्रेजको अधीनलाई स्वीकार गरी उपनिवेश हुन पुगे। तर नेपालले भने त्यो दुर्गति भोग्नु परेको थिएन। तर जब 18औं शताब्दीमा नेपालले राज्य एकीकरणका क्रममा आफ्नो सिमाना विस्तार गरी पूर्वमा टिस्टा नदी र पश्चिममा पहाडै पहाड सतलज नदी पारी काँगडासम्म पुर्याए, अङ्ग्रेजहरूलाई सह्य भएन। त्यसपछि विक्रम सम्वत 1871 मा नेपाल अङ्ग्रेज युद्ध भयो र सुगौली सन्धि भई टुङ्गियो। सुगौली सन्धिपछि नेपालको सीमा विस्तार गर्ने चारैतिरका ढोकाहरू बन्द भए र दरबारभित्रको फोहोरी राजनीति हावी हुँदै गयो। सुगौली सन्धि अघि अङ्ग्रेजहरूलाई नेपालमा प्रवेश गर्न रोक लगाइएको थियो, तर उक्त सन्धिपछि उनीहरूका प्रतिनिधि ब्रिटिस रेजिडेन्ट भई नेपालमा बस्न सुरु गरेका थिए। उनीहरू नेपालको भूगोल, वनस्पति, वन्यजन्तु, जडीबुटीहरूको अध्ययन सँगसँगै नेपाली भाषा, संस्कृत भाषा, हिन्दू तथा बौद्ध धर्मग्रन्थ, कला, संस्कृति लगायत नेपाल दरबारभित्रको शासन पद्धतिका बारेमा पनि रुचि राखी अध्ययन गर्ने गर्दथे। दरबारभित्रको फोहोरी राजनीति र षड्यन्त्रहरूमा ब्रिटिस रेजिडेन्टको पनि भूमिकाका बारेमा जङ्गबहादुर सचेत थिए। त्यसैले विक्रम सम्वत 1907 मा जङ्गबहादुर बेलायत भ्रमणमा निस्के र बेलायतसँग सोझै सम्पर्क राखी मित्रताको सम्बन्ध बनाई नेपालको राज्य सत्तामा उनीहरूको प्रभाव र दबावलाई कम गर्ने प्रयास गरे। उनले त्यसै भ्रमणका क्रममा बेलायतीहरूको जीवनशैली, शासन पद्धति, सैन्य शक्ति लगायत उनीहरूको विकास र शैक्षिक चेतनासँग पनि परिचित हुने अवसर पाए। त्यसपछि उनी नेपाल फर्के र राज्य सञ्चालनका निम्ति भव्य भारदारी सभा भवनको निर्माण गरी विक्रम सम्वत 1910 पौष 7 गते नेपालको पहिलो मुलुकी ऐन जारी गरे। साथै नेपालका विभिन्न निजामती प्रशासनहरू, मुलुकी खाना, मुलुकी अड्डा र सैन्य पदहरूमा आफ्ना भाइहरू र भारदारहरूलाई भर्ती गराए।
यसरी राजालाई शक्तिहीन बनाई राज्यको शक्तिशाली पदहरू आफ्ना भाइ खलकहरूलाई दिएपछि शाह चौतारिया र केही भारदारहरू जङ्गबहादुरसँग रुष्ट भए र उनको हत्या गर्ने प्रयासमा लागे। त्यसपछि जङ्गबहादुर राणाले अनेक कूटनीति, राजनीति र षड्यन्त्रद्वारा सबै विरोधीहरूलाई पाखा लगाए। उता ब्रिटिसहरूले पश्चिमी भारतको अवध राज्यलाई अतिक्रमण गरी अवधका नवाबलाई नजरबन्द गरेपछि सिपाहीहरूले विद्रोह गरे। उक्त सैनिक विद्रोहलाई दबाउन भारतीय ब्रिटिस सरकारले नेपालसँग सैन्य सहयोग मागेपछि जङ्गबहादुर राणाले उत्तरी भारतका बिरोजपुर, अम्बरपुर, आजमगढ, लखनऊ, केसरबाग, इलाहाबाद जस्ता 20 ठाउँहरूमा विद्रोही सिपाहीहरूलाई निस्तेज पारे। जङ्गबहादुरले उक्त सिपाही विद्रोहलाई दबाउन बेलायत सरकारलाई सहयोग गरे बापत उनले पाउने वर्षेनी 10 लाखको सट्टा जमिन लिएका हुनाले तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जस्ता ठाउँहरू नेपालले फिर्ता पायो। यसरी जङ्गबहादुरले सहयोगको हत्या गरी राजदरबारभित्रका भारदारहरूको फोहोरी राजनीतिलाई साम्य पारी राज्य सत्ता आफ्नो हातमा लिएका भए तापनि मुलुकलाई हानि हुने त्यस्तो कुनै काम भने गरेनन्। तर जब विक्रम सम्वत 1933मा जङ्गबहादुर राणाको मृत्यु भयो, त्यसपछि दरबारभित्र मौलाएको फोहोरी राजनीति, षड्यन्त्र र हत्याको श्रृङ्खला राणा शासनमा पनि देखा पर्न सुरु गर्यो। त्यसै क्रममा जङ्गबहादुर पछि श्री 3 भएका उनका भाइ रणदीप सिंहको उनकै भतिजाहरूले निर्ममतापूर्वक हत्या गरे। त्यसपछि जङ्गबहादुरका सन्तानहरूको भागाभाग भयो। कोहीको हत्या गरियो, कोही ब्रिटिस राजदूतावासमा शरण लिन गए भने कोही भारततिर निर्वासित हुन बाध्य भए। यसरी कोत पर्वपछि जसरी जङ्गबहादुरको उदय भएको थियो, त्यसै गरी रणदीप सिंहको हत्यापछि श्री 3 पद शमशेरहरूको हातमा गयो र जङ्गबहादुरका भाइ धीर शमशेरका 17 भाइ छोराहरूको नेपालमा रजगत सुरु भयो। जङ्गबहादुरले प्रधानमन्त्री पद आफ्ना भाइहरू र श्री 3 पद आफ्ना छोराहरूलाई दिने गरी रुलक्रम तय गरेका भए तापनि उनको मृत्युपछि राणाहरूभित्रै शक्ति मोहका कारण दुवै पद एकै व्यक्तिको रजाई हुन पुग्यो र रोलक्रमको दौडमा राणाहरू बीचमै गोत्रहत्या जस्तो परम्पराको सुरुवात भएको थियो। यसरी रणदीप सिंहको हत्यापछि शमशेर खलकका 17औं रोलक्रममा रहेका वीर शमशेर सबै जङ्गे खलकहरूलाई पाखा लगाई नेपालका श्री 3 महाराज र प्रधानमन्त्री भए। त्यसपछि उनले जङ्गबहादुरले बनाएका घर, जोडेका जुहारात, वितरण गरेका वीरताहरू हरण गरी आफ्ना भाइ खलक र चाकरीदारहरूलाई बाँडे। साथै आफ्नो शासन सत्तालाई ब्रिटिसहरूबाट मान्यता दिलाउन खुल्ला गोर्खा भर्ती केन्द्रको व्यवस्था गरी नेपाली जवानहरूलाई विदेशी सेनामा पठाउन सुरुवात गरे। वीर शमशेरले नेपालमा 15 वर्ष शासन गरे भने उनले वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघर, सुन्दरीजल कारतुस कारखाना, सिंहदरबार वैद्यखाना जस्ता संरचनाहरूको निर्माण सँगसँगै मुलुकलाई 36 जिल्लामा प्रशासनिक विभाजन गर्ने जस्ता सुधारहरू गरेका थिए। विक्रम सम्वत 1957मा वीर शमशेरको मृत्यु भएपछि उनका भाइ देव शमशेर नेपालका श्री 3 महाराज भए। उनले नेपालमा पुग्नपुग 5 महिना जति छोटो समय शासन गरेका भए तापनि शिक्षित र योग्य हुनाको साथसाथै प्रजाप्रति उदार नीति लिएका थिए। उनले जङ्गबहादुरद्वारा आफ्ना भाइ भारदारहरूलाई शिक्षा दिनका लागि स्थापना गरिएको दरबार हाई स्कुल सर्वसाधारणका लागि पनि खुला गरिदिए र हप्तामा एकचोटि प्रकाशन हुने गरी गोर्खा पत्रिका पनि प्रकाशन गर्न लगाए। साथै शिक्षा नै मुलुकको विकासका लागि आधारभूत कुरा हो भन्ने धारणा स्वरूप नेपालभरि 300 भन्दा बढी पाठशालाहरू खोल्न लगाए र नेपाली भाषाका माध्यमबाट प्रजालाई शिक्षा दिने नीतिको सुरुवात गरे। साथै मुलुकको शासन पद्धतिमा पनि सुधार ल्याई संसदीय व्यवस्था लागू गराउने प्रयास गरे। यसरी बढ्दै गरेको उनको लोकप्रियता र उदार नीतिले रोलक्रममा रहेका चन्द्र शमशेरलाई सशङ्कित बनायो। त्यसपछि उनी विरुद्ध आफ्नै भाइहरूले विभिन्न षड्यन्त्रहरू रच्न सुरु गरे र 5 महिना अवधिको
छोटो शासनपछि उनी सत्ता र मुलुक छोडी निर्वासित हुन बाध्य पारिए। यसरी देव शमशेरलाई सत्ता र मुलुक छाडी निर्वासित हुन बाध्य पारी विक्रम सम्वत 1958 मा धीर शमशेरका 6औं सन्तान चन्द्र शमशेर नेपालका श्री 3 महाराज र प्रधानमन्त्री भए। उनले आफ्ना विपक्षलाई र आफूभन्दा अघि बढ्न थालेका कुनै अपराध नगरेका व्यक्तिहरूलाई पनि निर्मम सजाय दिने गरेका थिए। उनले नेपालका प्रथम राणा वैज्ञानिक गेहेन्द्र शमशेरलाई मदिरामा विष मिसाई षड्यन्त्र गरी मृत्यु गराए र आफ्नो मानमर्दन र जय जयकार गराउने उद्देश्यले देव शमशेरले स्थापना गराएका पाठशालाहरू बन्द गर्न लगाए। उनले आफ्नो शासनकालमा ब्रिटिस अङ्ग्रेजहरूलाई रिझाउन कुनै कसुर बाँकी राखेनन्। उनले ब्रिटिस सैन्य कमान्डर यङ हजबेन्डको नेतृत्वमा तिब्बतलाई कब्जा गर्ने उद्देश्यले गरिएको हमलामा नेपाल र तिब्बतबीच भएको मित्रताको सन्धिलाई समेत व्यवस्था गरी अङ्ग्रेजहरूलाई खुलेर सहयोग गरे। त्यसपछि अङ्ग्रेजहरूले तिब्बतको व्यापारमा कब्जा गर्न सिक्किमको चुम्बी घाटीको बाटो हात पारे र त्यसले नेपाललाई ठूलो घाटा भयो। साथै विक्रम सम्वत 1971 देखि 1975 सम्म चलेको पहिलो विश्वयुद्धमा धेरै नेपालीहरूलाई अङ्ग्रेजको पक्षमा युद्ध गर्न पठाई श्री 3 चन्द्र शमशेरले सकेको आर्थिक लाभ लिएका थिए। त्यस युद्धमा नेपालले अङ्ग्रेजलाई सहयोग गरे बापत तराईका अरू भूभाग र गुमेको नेपाल फिर्ता पाउने आशा धेरैले गरेका भए तापनि श्री 3 चन्द्र शमशेरले वार्षिक 10 लाख नगद आफ्नो खल्तीमा हाल्ने लालचीपना देखाएकाले त्यो काम पूरा हुन सकेन। यसरी देव शमशेरपछि श्री 3 बनेका चन्द्र शमशेर राणा शासनभरि जङ्गबहादुरपछि सबैभन्दा धेरै 28 वर्ष शासन गरी नेपाललाई शोषण गर्ने क्रूर शासकको रूपमा देखा परे। विक्रम सम्वत 1986 मा चन्द्र शमशेरको मृत्युपछि श्री 3 बनेका भीम शमशेर बिलासी र जुवाडे प्रवृत्तिका थिए। उनले तराईका किसान र जमिनदारहरूबाट उखडा प्रथाको जाँचबुझका नाममा प्रजाहरूलाई शोषण गरी प्रशस्त धन आर्जन गरे। यसरी राणाहरूको विलासीपना, शोषण र निरङ्कुश प्रवृत्तिका कारण प्रजाहरूमा राणा विरोधी भावना पैदा हुँदै गइरहेको थियो। त्यसै क्रममा विक्रम सम्वत 1989 मा राणा शासकहरूमा देव शमशेरपछि सुधारकका रूपमा जुद्ध शमशेर नेपालका श्री 3 महाराज भए। उनले 90 सालको भयानक भूकम्पबाट पीडित भएका नेपालीहरूको उद्धारका निम्ति खाद्यान्न, लत्ता कपडा, औषधि उपचारको व्यवस्था लगायत घर टहरा बनाउन नोक्सानमा परेकालाई मुलुकी खानाबाट ऋण पनि उपलब्ध गराए। जुद्ध शमशेरले नेपालमै उद्योगहरूको स्थापना गरी मुलुकभित्रै व्यापार गरी मुनाफा कमाउन औद्योगिकरणको नीति लिएका थिए। उनले उद्योग परिषद, औद्योगिक कानुन र कम्पनी कानुन बनाई नेपालमै पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना गरे र विराटनगर जुट मिल, द जुद्ध म्याच फ्याक्ट्री जस्ता दर्जनौं साना ठुला उद्योगहरूको स्थापना गरी मुलुकमा औद्योगिकरणको जग बसालेका थिए। साथै पहिलो विश्वयुद्धपछि विश्वभरिका उपनिवेशिक मुलुकहरूमा भइरहेको सामाजिक, आर्थिक र धार्मिक जागरणहरूलाई राजनीतिक चेतनाको रूपमा विकसित गरिदिएको थियो, जसका कारण सर्वसाधारणहरूमा स्वतन्त्रताको भावना जागृत हुँदै गयो। त्यसैको फलस्वरूप मानिसहरूले शासकहरूको निरङ्कुशताका विरुद्ध भित्रभित्रै लेख्ने र बोल्ने कार्यको सुरुवात गरेका थिए। यसरी छिमेकी मुलुक भारतमा अङ्ग्रेज विरोधी भावना बढ्दै गइरहेको थियो भने नेपालमा राणा शासकहरूको निरङ्कुश प्रवृत्तिप्रति नेपालीहरू जागृत हुँदै थिए। यता राणा परिवारभित्रै मठिया र शुद्ध सन्तानका बीच पारिवारिक तनाव सुरु भइरहेको थियो र भित्राइनीका सन्तानहरूलाई रोलक्रममा चढाई अथाह धन र वीरताहरू दिँदा विवाहिताका सन्तानहरूमा ईर्ष्याको भावना बढ्दै गइरहेको थियो। त्यसपछि उनीहरूलाई रोलक्रमबाट हटाउनका लागि चन्द्र शमशेरका सन्तानहरूले जुद्ध शमशेरलाई चौतर्फी घेराबन्दी गर्न सुरु गरे, जसका कारण जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई 4 भन्ज्याङ कटाउने कटु निर्णय लिन बाध्य भए। त्यस्तै जुद्ध शमशेरले लिएको उदार नीतिले देशैभरि
उद्योग धन्दा सँगसँगै विद्यालय र बैङ्कहरू खोल्नाले बौद्धिक अभ्यासमा लाग्ने वर्गहरूको निर्माण गर्यो, जसको परिणामस्वरूप सर्वसाधारणहरूमा राजनीतिक चेतना आउन थालेको थियो र मानिसहरू सङ्गठित हुन सुरु गरेका थिए। यसरी विक्रम सम्वत 1993 दशरथ चन्द, धर्मभक्त टङ्कप्रसाद आचार्य र केही विद्रोही युवाहरू सङ्गठित भई नेपाल प्रजा परिषद नामको राजनीतिक सङ्गठनको स्थापना गरे। त्यसपछि ती युवाहरूले सङ्गठन विस्तार गर्नेदेखि गोप्य रूपमा पर्खालमा नारा पुत्ने र पर्चाहरू छाप्ने अभियानको सुरुवात गरे। उक्त अभियानलाई राजा त्रिभुवनले आर्थिक सहयोग गरी नेपालमा राणा शासनको अन्त्य गर्नका लागि भित्री रूपमा सहयोग समेत गरेका थिए। त्यस्तै विक्रम सम्वत 1994 शुक्रराज शास्त्रीले नेपाल नागरिक अधिकार समितिको स्थापना गरी महावीर स्कुल खोले र विद्यालयमा नयाँ पद्धतिको शिक्षा प्रदान गर्नेदेखि राणा विरोधी विचारहरूको प्रचार प्रसार सुरु गरे। त्यसै क्रममा विक्रम सम्वत 1997 भोटे जात्राको कार्यक्रममा प्रजा परिषदले पर्चाहरू सार्वजनिक गर्यो, जसका कारण राणाहरू त्रसित भएर प्रजा परिषदका कार्यकर्ताहरू लगायत शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठहरूलाई राणाहरूले धमाधम पक्राउ गरे। यसरी ती पक्राउ परेका विद्रोही युवाहरूलाई क्रूर राणा शासकहरूले महिनौसम्म यातना दिई अन्त्यमा कोहीलाई रुखमा झुन्ड्याए भने कोहीलाई गोली हानी हत्या गरे। यसरी त्यस घटनापछि राणा शासकहरूप्रति नेपालीहरूको आक्रोश तीव्र गतिमा भित्रभित्रै बढ्दै गइरहेको थियो र राजा त्रिभुवन पनि राणाहरूको पन्जाबाट बाहिर निस्कन उपयुक्त मौकाको खोजीमा थिए। त्यसै क्रममा विक्रम सम्वत 2002 जुद्ध शमशेरलाई ए दर्जाका राणाहरूले राजकाज त्याग्न बाध्य पारे। त्यसपछि जुद्ध शमशेरले आफैले श्रीपेज खोली रोलक्रममा रहेका भीम शमशेरका जेठा छोरा पद्म शमशेरलाई श्रीपेज लगाइदिएर आफू जोगी भई काशीतिर लागे। पद्म शमशेर एक सुधारक र उदार प्रकृतिका शासक थिए। उनले आफू श्रीतीन भएको उपलक्ष्यमा सम्बोधन गरी भाषण गर्ने क्रममा आफूलाई जनताको नोकर भन्ने जस्ता शब्दहरू व्यक्त गरे, जसका कारण उनी निरङ्कुश प्रकृतिका अनुदार राणाहरूकै घेराउमा पर्न थाले। उता भारतमा स्वतन्त्रताको आन्दोलन चरम उत्कर्षमा पुगेको बेला नेपालमा भने विक्रम सम्वत 1997 को घटनापछि राणा विरुद्धको जनजागरण अभियान शिथिल हुँदै गइरहेको थियो। त्यसै क्रममा विक्रम सम्वत 2003 साल असोज महिनामा भारतको कलकत्तामा भवानीपुर स्थित खालसा स्कुलमा नेपालीहरूले एक सङ्गठन खोले, जसलाई नेपाली राष्ट्रिय काङ्ग्रेस भनियो र नेपालको झ्यालखानामा रहेका टङ्कप्रसाद आचार्यलाई त्यसको अध्यक्ष बनाइयो भने बीपी कोइराला त्यसको कार्यकारी अध्यक्ष बने। त्यसपछि बीपी कोइराला नेपाल फर्केर विराटनगरको जुट मिलमा मजदुरहरूले सुविधा बढाउनु पर्ने माग राखी गरेको हडताललाई समर्थन गरी आन्दोलन सुरु गरे। त्यसपछि राणा सरकारले उनको पार्टीले मजदुरहरूलाई भड्काएको भनी बीपी लगायत अरू युवाहरूलाई पक्राउ गरी जेल चलान गर्यो। उता विक्रम सम्वत 2004 साल साउन महिनामा ब्रिटिस अङ्ग्रेजहरूले भारत छोडे। यसरी भारत स्वतन्त्र भएको हुनाले नेपालमा पनि जनतालाई धान्न नसक्ने ठानी श्रीतीन पद्म शमशेरले वैधानिक कानुनको घोषणा गरे, जसमा श्री 5 र श्री 3हरूको अस्तित्व, जनताको मौलिक हक, 2 सदनात्मक व्यवस्थापिका, मन्त्रीमण्डल, पञ्चायती सभा जस्ता संरचनाहरू सँगसँगै लिखित संविधानको व्यवस्था गरी बालिगहरूलाई मतदानको अधिकार समेत प्रदान गर्ने गरी प्रजातान्त्रिक सुधारको आधार तयार पारे। त्यसपछि रोलक्रममा रहेका मोहन शमशेर लगायत उनका भाइहरू र केही अनुदार राणाहरूले त्यसको विरोध गरे र पद्म शमशेरलाई त्रसित पार्न थाले। त्यसपछि पद्म शमशेर आफ्नै भाइ भारदारहरूबाट मारिनु पर्ला भन्ने डरले औषधि गर्ने बहानामा भारततिर निर्वासित भए। त्यहाँ उनले भारतका प्रधानमन्त्री नेहरूसँग भेट गरी मध्यस्थताको भूमिका निर्वाह गर्न आग्रह गरे, तर नेहरूले उनलाई नेपाल फर्की वैधानिक कानुन लागू गर्न निर्देशन दिए। त्यसपछि नेपाल फर्कने अवस्था नरहेकाले पद्म शमशेर राँचीतिर लागे र श्री 3 पदबाट राँचीबाटै विधिवत रूपमा राजीनामा दिए।
यसरी विक्रम सम्वत 2005 साल वैशाख 18 गते श्री 3 भएका चन्द्र शमशेरका जेठा छोरा मोहन शमशेरले पद्म शमशेरले जारी गरेको नेपालको वैधानिक कानुन खारेज गरे, जसका कारण प्रजातान्त्रिक आन्दोलनमा लागेका मानिसहरू मोहन शमशेरको सरकारप्रति आक्रोशित हुन थाले। भारतबाट ब्रिटिस अङ्ग्रेजहरूको बहिर्गमनपछि राणाहरू भारतको प्रजातान्त्रिक सरकारबाट समर्थन खोजिरहेका थिए भने भारत नेपाललाई आफ्नो अधीनमा पार्ने दाउमा थियो। ब्रिटिस अङ्ग्रेजहरूले भारत छाड्ने क्रममा श्री 3 पदको रोलक्रममा रहेका प्रधान सेनापति मोहन शमशेरलाई सुगौली सन्धिमा नेपालले गुमाएको भूभाग दाबी गर्न पत्र पठाए पनि उनको सत्ताको लोभका कारण नेपालले गुमेको भूभाग फिर्ता पाउने अवसर गुमाउन पुग्यो। यसरी मोहन शमशेरले आफू श्री 3 भएपछि पद्म शमशेरले जारी गरेको वैधानिक कानुन निष्क्रिय पारी प्रजा र मुलुकलाई दोहन गर्ने काम भने गरिरहे र राणाहरू विरुद्ध कुनै विरोधको गन्धसम्म भेटिए जागिर खोसी सबै जायज जथा जफत गर्नेदेखि कैदी बनाई जेलमा नेल ठोक्ने र यातना दिई मृत्युदण्ड समेत दिने गरेका थिए, जसका कारण मुलुकका शिक्षित समाजसेवी र प्रतिभाशाली मानिसहरू धमाधम भारततर्फ निर्वासित हुन बाध्य भएका थिए। त्यसपछि मोहन शमशेरको निरङ्कुशताबाट आजित नेपालीहरूले भारतमा सङ्गठित हुन सुरु गरे। विक्रम सम्वत 1990 मा श्री 3 पदको रोलक्रमबाट निष्कासन गरिएका सी दर्जाका राणाहरूले भारतका उत्तरी राज्यहरूमा ब्रिटिसहरूको छत्रछायामा पुर्खाहरूले थुपारेको धनका कारण ठुलो मानसम्मान र प्रतिष्ठाका साथ बसोबास गरी व्यापारमा उन्नति र प्रगति गरेका थिए। उनीहरूले नेपालको राज्य सत्तामा हालिमुहाली गर्दै आएका राणाहरूको शक्तिलाई जरैदेखि उखेली फाल्ने प्रण उति बेलै गरेका थिए। यता अङ्ग्रेजहरूको भारत बहिर्गमनपछि नेपालका राणाहरू कमजोर हुन पुगेका थिए। त्यसपछि मोहन शमशेरको क्रूर शासन शैलीबाट आजित प्रजातान्त्रिक योद्धाहरू मार्फत प्रजातन्त्र नामको अस्त्रलाई उनीहरूले नेपालमा नयाँ अध्यायको सुरुवात गर्ने अवसरको रूपमा लिए। त्यसपछि नेपालको थुनाबाट मुक्त भई भारतमा निर्वासित रहेका बीपी कोइराला, गणेशमान सिंह लगायत महावीर शमशेर र सुवर्ण शमशेर राणाहरू एकजुट भए र विक्रम सम्वत 2006 साल चैत 27 गते बीपीको नेपाली राष्ट्रिय काङ्ग्रेस र सुवर्ण शमशेर राणाको नेपाली प्रजातान्त्रिक काङ्ग्रेसलाई एकीकरण गरी मुक्ति सेनाको गठन गरी नेपालमा राणा शासनको अन्त्यका लागि सशस्त्र विद्रोह गर्ने तयारीमा लागे। यसरी नेपालीहरूले भारतमा राणा विरुद्ध सशस्त्र विद्रोहको तयारी गरिरहँदा भारतले भने आँखा चिम्लिदियो, जसका कारण मोहन शमशेरलाई दबाव बढ्यो र भारतलाई रिझाउनकै लागि विक्रम सम्वत 2007 साल साउन 15 गते भारतसँग अपमानजनक सन्धि गर्न पुगे, जसका कारण नेपाल भौगोलिक रूपमा भारतको नवउपनिवेश हुन पुग्यो। यता नेपालमा नेपाली काङ्ग्रेसले केआई सिंहको नेतृत्वमा पश्चिमतिर रामप्रसाद राईहरूले पूर्व र अरू मुक्ति सेनाहरूले तराईमा एकैसाथ विद्रोह सुरु गरे। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन सपरिवार वनभोज गर्ने बहानामा भारतीय दूतावासमा शरण पर्न गए र त्यसको 4 दिनपछि राजा त्रिभुवन भारतीय विमानमा दिल्लीतिर भागे। त्यसपछि मोहन शमशेरले राजा त्रिभुवनलाई पच्युत गरी 3 वर्षका बालक ज्ञानेन्द्रलाई राजगद्दीमा बसाले भने नेपाली काङ्ग्रेसको मुक्ति सेनाले देशैभरि सशस्त्र विद्रोह चर्काउँदै लगे। त्यसपछि भारतको दबावमा विक्रम सम्वत 2007 साल माघ 1 गते दिल्लीमा राजा राणा र काङ्ग्रेस बीच त्रिपक्षीय दिल्ली सम्झौता भयो। त्यसको 1 महिनापछि राजा त्रिभुवन नेपाल फर्केर जहानीय राणा शासनको अन्त्य भएको घोषणा गरे। यसरी राजा त्रिभुवनको भारत पलायनका कारण भारतले नेपालको आन्तरिक शासनमा हस्तक्षेप गर्ने मौका पायो। नेपालमा प्रजातन्त्रको घोषणापछि राणाहरूको निरङ्कुश शासन समाप्त भए पनि त्यसपछिका वर्षहरूमा राजाको विलासीपना, नेताहरूको अदूरदर्शिता र राणाहरूको शक्तिमोहका कारण प्रजातन्त्रले राम्रोसँग जरा गाडी फुल्न र फल्न भने पाएन, जसका कारण नेपालमा प्रजातन्त्रको विजय भए पनि देशले भने निरन्तर हार्दै आइरहेको छ।